Hello guys, welcome to our channel. Nepal online school में तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी क्रसिङ ओभर को बारेमा डिस्कस गर्न गइरहेका छौं है। र प्रिभियस भिडियोजहरुमा चाहिँ कुनै कन्फ्युजन छैन होला है। लिंकेज सम्मको टपिक चाहिँ हामीले कभर गरिसकेका छौं र अब चाहिँ हामी क्रसिङ ओभरमा चाहिँ कन्टिन्यु गर्नेछौं है। र अब क्रसिङ ओभर भन्ने बित्तिकै यो शब्दले नै हामीलाई एकदम क्लियर बनाइहाल्छ। यो एउटा क्रस भन्ने के हो? एउटा प्रोसेस हो हैन, जहाँ चाहिँ जेनेटिक मटेरियल अथवा सेगमेन्ट्सहरु चाहिँ एक्सचेन्ज हुन्छ है। बिट्विन केमा भन्दाखेरि यो क्रोमोडैट्स छ नि, नन सिस्टर्स क्रोमोडैट्स अफ होमोलोगस क्रोमोसोम्समा चाहिँ यिनीहरुको जेनेटिक मटेरियल्स अथवा सेगमेन्ट्सहरु चाहिँ एक्सचेन्ज त्यसमा आएर भएको हुन्छ है। र क्रोमाटिड्समा चाहिँ के हुन्छ भन्दाखेरि क्रसिङ ओभर भएको हुन्छ अथवा क्रसिङ ओभर अकर्ड भएको हुन्छ। त्यसलाई चाहिँ हामी क्रस ओभर्स अथवा रिकम्बिनेन्ट्स भनेर भन्दछौं, रिकम्बिनेन्ट्स है। र यो क्रोमोडैट्सहरु चाहिँ इन्ट्याक्ट भएर चाहिँ बसिरहेको हुन्छ, रिमेन भइरहेको हुन्छ, जसलाई चाहिँ हामी नन क्रस अथवा प्यारेन्टल क्रोमोडैट्स भनेर चिन्दछौं। र यसको रिजल्टले चाहिँ क्रसिङ ओभरको रिजल्टले के दिन्छ भन्दाखेरि नयाँ अथवा नन प्यारेन्टेबल कम्बिनेसन्सहरु चाहिँ फाउन्ड भएको हुन्छ है त। र यसलाई हामी यो चाहिँ एकदमै इसेन्शियल जेनेटिक फेनोमेनन पनि हो भन्न सक्छौं, जसले चाहिँ के ल्याउने भयो, भेरिएसन ल्याउने भयो नि त हैन। इन्डिभिजुअल्स अथवा नयाँ जेनेरेसनमा फरकता अलिकति फरकपन देखिने भयो हैन, अथवा यसले चाहिँ अर्गानिजमको मोडिफिकेसनतिर लैजाने भयो है। र यसको चाहिँ इन्भाइरोन्मेन्टल कन्डिसनको चेन्ज परिवर्तनको आधारमा चाहिँ यसलाई पनि डिभाइड गरिएको छ क्या है। यसको चाहिँ नम्बर अफ चिसामेट्सको आधारमा हैन, त्यसैगरी यसको टेट्राडको क्रोमोसोमको टेट्राडको आधारमा हैन, यसको क्रसिङ ओभरको आधारमा चाहिँ यसलाई पनि डिफ्रेन्ट टाइप्समा चाहिँ डिभाइड गरिएको छ। एउटा भनेको सिंगल, डबल, मल्टिपल, सोमेटिक भनेर चाहिँ यसलाई चाहिँ यसरी डिभाइड गर्दै आएको छ। र अब चाहिँ हामी थोरै डिस्कस गर्दै जाउँ सिंगल क्रसिङको बारेमा। तपाईहरुलाई म धेरै कुराहरु लेखाउँदिन है, लगभग म धेरै सरल एक्सप्लेन मात्रै गर्दिन्छु। तपाईहरुलाई नोट चाहिन्छ भने तल मैले डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, त्यसमा कल गरेर नोट माग्न सक्नुहुन्छ। सिंगल क्रसिङ ओभर भनेको एउटा यस्तो टाइपको क्रसिङ ओभर हो जहाँ चाहिँ सेगमेन्ट्सहरुको चाहिँ एक्सचेन्ज हुन्छ र एउटा मात्रै सिंगल रिजनमा है। सँगसँगै त्यसमा चाहिँ टेट्राइड क्रोमोसोम्सहरु पनि रहेको हुन्छ। सेगमेन्ट्सहरुको एक्सचेन्ज चाहिँ एउटा मात्रै सिंगल रिजनमा हुन्छ भने त्यसलाई चाहिँ हामी सिंगल क्रसिङ ओभर भन्दछौं। त्यसैगरी बीमा अर्को रहेको छ डबल क्रसिङ ओभर। अब डबल क्रसिङ ओभर भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि दुईटा रिजनमा हुने भयो है। सँगसँगै त्यसमा टेट्रा क्रोमोसोम्सको चाहिँ दुईटा रिजनमा चाहिँ हाम्रो चाहिँ क्रस ओभर हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी डबल क्रसिङ ओभर भन्दछौं। त्यसैगरी थर्डमा रहेको छ मल्टिपल क्रसिङ ओभर। मल्टिपल क्रसिङ ओभर भनेको यस्तो खालको क्रसिङ ओभर हो जहाँ चाहिँ क्रोमोसोम सिक्वेन्सहरु चाहिँ एक्सचेन्ज हुन्छ धेरैवटा रिजनमा है। सँगसँगै तिनीहरुको टेट्राइड क्रोमोसोम्सहरुमा भने त्यसलाई चाहिँ हामी मल्टिपल क्रसिङ ओभर भन्दछौं। त्यसैगरी डी मा रहेको छ सोमेटिक क्रसिङ ओभर भनेको कस्तो हो भन्दाखेरि चाहिँ जुन चाहिँ भेजिटेटिभ सेल्सहरुमा चाहिँ एक्सचेन्ज हुन्छ, जहाँ चाहिँ कुनै पनि माइटोटिक न्युक्लियर इभेन्ट्सहरु भएको हुँदैन भने चाहिँ त्यसलाई चाहिँ हामी सोमेटिक क्रसिङ ओभर भन्छौं। र यो चाहिँ ड्रोफिलियामा पनि अकर भएको चाहिँ हुन्छ। अफन कहिलेकाहीँ चाहिँ हामी यसमा पनि भेट्न सक्छौं है। र यसको मेकानिजमको कुरा गरौँ त, क्रसिङ ओभरको मेकानिजमको कुरा गर्दै छौं। मेकानिजम अफ क्रसिङ ओभरको कुरा गर्नु पर्दाखेरि एउटा यस्तो खालको प्रोसेस हो क्रसिङ ओभरको चाहिँ, जसले चाहिँ धेरैवटा न्युक्लियर इभेन्ट्समा कम्प्लिट गरेको हुन्छ है। फर्स्टमा रहेको छ स्न्याप्सिस भन्ने। अब स्न्याप्सिस भनेको चाहिँ यसमा चाहिँ यो प्रोसेसमा के हुन्छ भन्दाखेरि होमोलोगस क्रोमोसोम्सहरु चाहिँ पेयर भइरहेको हुन्छ, पेयरिङको प्रोसेसमा गइरहेको हुन्छ। जब यसमा यो चाहिँ जाइगोटिक स्टेज छ नि, जसलाई हामी प्रोफेज फर्स्ट पनि भन्छौं, यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ डिपोजिसन हुँदै जान्छ क्या, कम्प्लेक्स प्रोटिनहरुको चाहिँ डिपोजिसन हुँदै जान्छ तिनीहरुको बीचमा है। र यो पेयर्ड क्रोमोसोम्सहरुलाई चाहिँ हामी डोएट क्रोमोसोम्स पनि भनेर भन्दछौं। र यो नम्बर अफ डोएट क्रोमोसोम्स चाहिँ इक्वल हुन्छ नम्बर अफ ह्याप्लोइड सेट अफ क्रोमोसोम्स। बुझ्नुभयो नि है। यो डोएट क्रोमोसोम्सहरु चाहिँ बराबर हुने भयो नम्बर अफ ह्याप्लोइड
सेट अफ क्रोमोजोम्स है। र त्यसैगरी सेकेन्डमा रहेको छ फर्मेसन अफ टेट्राड क्रोमोजोम, फर्मेसन अफ टेट्राड क्रोमोजोम्स। अब यसमा के हुन्छ, यो चाहिँ एउटा यस्तो खालको प्रोसेस हो जहाँ चाहिँ ट्रान्सफर हुन्छ क्या, डाइप्याड क्रोमोजोमहरू चाहिँ ट्रान्सफर हुन्छ इन्टु टेट्राड क्रोमोजोम। त्यो भनेको बाउन्डलेस अफ 4वटा क्रोमाटाइड्सहरू हो भन्न खोजेको हो, जुन चाहिँ कहाँनिर अकर हुने भयो भन्दाखेरि यो चाहिँ फ्यासेटिक स्टेज छ नि प्रोफेज 1 फर्स्टको, प्रोफेज फर्स्टमा चाहिँ यो चाहिँ अकर भएको हुन्छ। र ओके थर्डमा हामी कुरा गरौँ कोइलिङ अफ नन सिस्टर क्रोमाटाइड्स है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि नन सिस्टर क्रोमाटाइड्सहरूले चाहिँ एउटा के ट्रेन गरिरहेको हुन्छ भन्दाखेरि जुन चाहिँ अपोजिट पोजिसनमा लाइ गरिरहेको हुन्छ, यो चाहिँ कुलिङ हुँदै जान्छ र जब यो कुलिङ हुँदै जाएको हुन्छ र जब यो रेस्ट अफ क्रोमाटिड्सहरू चाहिँ फ्री भएर बसिरहेको हुन्छ है। यो चाहिँ कहाँनिर लाइ गर्ने भयो, फर्स्टमा नन सिस्टर क्रोमाटिड्सहरू छ नि टेट्राडको, यो चाहिँ अपोजिट पोजिसनमा लाइ गर्ने भयो र यो अन्डरगो कुलिङ हुनुभयो र रेस्ट अफ द क्रोमाटिड्सहरू चाहिँ फ्री भएर बस्ने भयो है। र अर्को रहेको छ निक्लिङ, रिएरेन्जमेन्ट एन्ड रिएनलिङ भन्ने कुरा है। यसबाट तपाईँलाई चाहिँ 1 मार्क्समा कहिले काहीँ क्वेसनहरू सोध्छ है, यो टपिकबाट राम्रोसँग बुझ्नु होला। निक्लिङ, रिएरेन्जमेन्ट एन्ड रिएनलिङ। अब यो फ्यासेटिक स्टेजमा यो फ्यासेटिङ स्टेज छ नि म्योसिसमा, यसमा के हुन्छ भन्दाखेरि नन सिस्टर क्रोमाटाइड्सहरू चाहिँ सेगमेन्ट भएको हुन्छ, सानो खालको सेगमेन्ट्सहरू हुन्छ, सेगमेन्टेड भएर रहेको हुन्छ है। र यहाँ चाहिँ एउटा इन्फ्लुएन्स आएको हुन्छ एउटा इन्जाइमको है, एउटा इन्जाइमको इन्डोन्युक्लियसको एउटा इन्फ्लुएन्स परेको हुन्छ र यो कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दाखेरि एक्सक्लोन्युक्लियससम्म बनेको हुन्छ है। यो इन्जाइम छ नि इन्डोन्युक्लियसको, यो चाहिँ कहिलेकाहीँ एक्सोन्युक्लियस बनेर बसेको हुन्छ। यस्तो खालको प्रोसेस अथवा यो खालको सेगमेन्टेसनलाई चाहिँ हामी निक्किङ भनेर भन्दछौँ है। र तपाईँलाई चाहिँ निक्किङ भनेको के हो भनेर चाहिँ सोध्नु सक्छ। त्यसै गरी अर्को रहेको छ जहाँ चाहिँ सर्ट सेगमेन्ट्स हुन्छ र छोटो छोटो सेगमेन्ट्स हुन्छ होमोलोगस क्रोमोजोम्सहरूको है, जुन चाहिँ एक्सचेन्ज हुँदै आउँछ डिफ्रेन्ट रिजनमा है। र यो चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि क्रोमोजोम्सको लेन्थमा डिपेन्ड भएको हुन्छ र यो चाहिँ यसलाई चाहिँ के को इन्फ्लुएन्स परेको हुन्छ भन्दाखेरि यो इन्जाइम्सको इन्फ्लुएन्स परिरहेको हुन्छ। र यस्तो खालको प्रोसेसको एक्सचेन्जलाई चाहिँ हामी रिएरेन्जमेन्ट अथवा क्रसिङ ओभर भनेर भन्दछौँ है। र अर्को रिएनलिङको कुरा गरौँ, यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेगमेन्ट्सहरू चाहिँ रिएरेन्जमेन्ट हुन्छ विथ त्यसको रेस्पेक्टिभ क्रोमाटिड्सहरूसँग है। र यिनीहरू चाहिँ रिलिज हुन थाल्छ जब कि यसमा चाहिँ आर इन्जाइमको इन्फ्लुएन्स पर्छ अथवा डिएनए लिगेसेसको एउटा इन्फ्लुएन्स परेर चाहिँ यो रिलिज हुँदै आउँछ। र यस्तो खालको प्रोसेसलाई चाहिँ हामी कम्प्लिट युनियन पनि भन्दछौँ, सबै सेगमेन्ट्सको एलङ विथ क्रोमाटिड्स पनि त्यसमा पर्ने भयो, यसलाई चाहिँ हामी रिएनलिङ भनेर भन्ने भयो है। ओके 5 नम्बरमा हामी डिस्कस गरौँ चियास्माटा फर्मेसनको बारेमा। यो चाहिँ एउटा यस्तो खालको साइट हो क्रसिङ ओभरको, जुन चाहिँ एलङ विथ टेट्राड क्रोमोजोम्सहरूसँग क्रस ओभर भएको हुन्छ। यसलाई चाहिँ हामी चियास्माटा भन्छौँ है। यो चाहिँ कतिखेर एपियर हुन्छ भन्दाखेरि जब क्रस ओभर चाहिँ सेगमेन्ट्स भएको हुन्छ नि नन सिस्टर क्रोमाटिड्सहरूसँग हो, त्यो बेला चाहिँ यो एपियर हुने काम गर्छ, देखिन्छ त्यतिखेर है। र ओके 6मा हामी कुरा गरौँ टर्मिनलाइजेसन अफ चियास्माटाको टर्मिनलाइजेसन भनेको के हो भन्दाखेरि यो एउटा यस्तो खालको डिस्प्लेसमेन्ट स्टेज हो क्या चियास्माटाको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि टर्मिनल पार्टहरू चाहिँ सबै के हुन्छ भन्दाखेरि टेट्राड क्रोमोजोम्सको टर्मिनल पार्टहरू चाहिँ अकर भएको हुन्छ भने लास्ट स्टेज छ नि प्रोफेज फर्स्ट फेजको ड्युरिङ डियाग्नोसिसमा चाहिँ यो प्रोसेस भएको हुन्छ है। ड्युरिङ द प्रोफेज फर्स्ट डियाग्नोसिस भन्ने है, यो स्टेजहरूको बारेमा त हामीले प्रिभियस भिडियोजहरूमा हेरिसकेका छौँ नि है। ओके त्यो कुराहरू पाएको हुन्छ। ओके 7 नम्बरमा हामी कुरा गरौँ
डुप्लिकेसन अफ क्रोमोजोमको पनि डुप्लिकेसनहरु फर्म भएको स्टेज डुप्लिकेसन अफ क्रोमोजोम्स यो प्रोसेस चाहिँ के हो एउटा सेपरेसन हो होमोलोगस क्रोमोजोम्सहरुको है र तिनीहरु चाहिँ अकर भएको हुन्छ ड्युरिङ एनाफेज फर्स्टमा है यो चाहिँ स्टेज अफ मियोसिस हो है त्यसैगरी 8 नम्बरमा चाहिँ रहेको छ यो चाहिँ फर्मेसन अफ प्यारेन्टल अथवा नन प्यारेन्टल क्रोमोजोम्स इन डिफरेन्ट ग्रामेट्स भन्ने पोइन्ट्स रहेको छ यो स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा क्रोमाटाइड्सहरु चाहिँ सेपरेट्स हुन्छ है र प्रत्येक क्रोमाटाइड्सहरुमा चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरु सेपरेट भएको हुन्छ र त्यसमा चाहिँ डिस्ट्रिब्युसन भएको हुन्छ र नयाँ डटर न्यूक्लियाई फर्म भइरहेको हुन्छ है र जब यो सेपरेट हुन्छ क्रोमाटिड्सहरुबाट र यो चाहिँ कहाँबाट सेपरेट हुन्छ भन्दाखेरि तिनीहरुको प्यारेन्टल क्रोमोजोम्सहरुबाट सेपरेट हुने भयो किन भन्दाखेरि नयाँ डटर न्यूक्लियाई आउँछ भनेर हामीले भन्यौं हैन र त्यसमा चाहिँ दुईटै क्रोमाटाइड्सहरुले चाहिँ छुट्टै सेपरेट चाहिँ क्रोमाटिड्सहरु क्यारी गर्छ सँगसँगै त्यसमा जिनहरुको कम्बिनेसन भएको हुन्छ हैन र यिनीहरुको न्यूक्लियसहरु छ नि सेलको यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ रिसिभेन्ट रिकम्बिनेसन क्रोमोजोम्सहरु पनि एक्सप्रेस देखिरहेको हुन्छ र यसमा चाहिँ भेरियल फेनोटाइप फिचर्सहरु पनि रहेको हुन्छ है र अब चाहिँ यो क्रसिङ ओभरलाई चाहिँ के फ्याक्टरले चाहिँ एफेक्ट गर्दो रहेछ त्यसको बारेमा चाहिँ हामी डिस्कस गरौँ फ्याक्टर affecting the rate of crossing over अब यो त अब क्रसिङ ओभरलाई त अब हामीले अब यत्रो पोइन्ट्सहरु मेकानिजमहरु डिस्कस गर्दै आउँदाखेरि त अब यसले धेरै खालको फ्याक्टरले असर गरिरहेछ हैन जस्तै कि फिजिकल्ली केमिकल्ली बायोलोजिकल्ली सँगसँगै अरु खालको अल्टरनेटहरु पनि छ हैन यो सबैले चाहिँ यसलाई चाहिँ डिफरेन्ट वेमा चाहिँ यसलाई एफेक्ट गर्ने भयो है र कुनै एउटा कमन पपुलर फ्याक्टरहरुको बारेमा चाहिँ हामी डिस्कस गरौँ डिस्टेन्स बिट्विन एडजेसेन्ट जिनहरुले कसरी फरक पार्दो रहेछ जब एडजेसेन्ट जिन्सहरुको चाहिँ डिस्टेन्स जस्तै कि 50 म्याप युनिट भन्दा चाहिँ छोटो हुन्छ भने यसले चाहिँ के गर्ने भयो क्रसिङ ओभरको रेट घटाउने भयो है जब डिस्टेन्स चाहिँ 50 म्याप युनिट भन्दा बढी हुन्छ यसले चाहिँ क्रसिङ ओभरको फ्रिक्वेन्सीलाई इन्क्रिज गर्ने भयो है फर्स्ट एकदम इम्पोर्टेन्ट पोइन्ट सेकेन्ड भनेको एज अफ द सेल सेलको एजले पनि त म्याटर गर्छ नि त हैन एज अफ द सेल अब रेट अफ जब क्रसिङ ओभरको रेटहरु डिक्रिज हुन्छ त्यहाँ चाहिँ इन्क्रिजमेन्ट एजहरु चाहिँ इन्क्रिज भएको भनेर बुझ्न सक्छौं है यसले चाहिँ एकदमै जस्तै कि एटीपी मोलिक्युल्सको सप्लिमेन्टलाई चाहिँ एकदमै स्लोअर रेटमा चाहिँ बढाउने काम गर्ने एकदमै बिस्तारै मात्रै हुने भयो नि त थर्डमा चाहिँ हामी एक्सरे एक्सपोजर भन्न सक्छौं जब रेगुलर एक्सरेहरु चाहिँ एक्सपोज हुन्छ यसले के गर्छ रेट अफ क्रसिङ ओभरलाई पनि एक्सिलरेट गर्छ बढाउने काम गर्छ है अर्को कुरा टेम्परेचरको कुरा भयो टेम्परेचर जब चाहिँ 10 देखि 29 डिग्री सेल्सियस सम्मको टेम्परेचर हुन्छ नि है क्रसिङ ओभरको रेट पनि इन्क्रिज हुँदै जान्छ र यसको चाहिँ एकदमै बियोन्डली नै अब यसलाई चाहिँ एकदमै ग्रेजुअली चाहिँ गयो भने चाहिँ यो चाहिँ ग्रेजुअली डिक्रिज हुँदै जान्छ है अर्को फ्याक्टर भयो केमिकल अब केमिकल भनेको चाहिँ अब जस्तै कि हामी सर्टेन इथाइलिनहरुले ट्रिटमेन्ट गर्छौं यसले चाहिँ एक्सिलरेट गर्न थाल्छ क्रसिङ ओभरहरुलाई है जस्तै कि केमिकल जस्तै कि सेन्सोनियमहरु हैन त्यसैगरी क्लोसिन्सहरु छ यिनीहरुले चाहिँ के गर्छ क्रसिङ ओभरहरुलाई घटाउने काम गर्छ है त्यसैगरी अब अर्को पोइन्ट छ जेन्डर अफ इन्डिभिजुअल भन्ने कुरा है जब क्रसिङ ओभरको रेटहरु छ नि यिनीहरुको जेन्डरमा पनि फरक पर्छ क्या डिफरेन्ट स्पेसिसको आधारमा जस्तै कि ड्रोसोफिलियामा हैन यस्तोमा चाहिँ रेट चाहिँ अलिकति स्लोर हुन्छ मेलमा चाहिँ अलिकति स्लो देखिन्छ है फिमेल मा भन्दा त्यसैगरी इन्टरफेरेन्सको कुरा गरौँ धेरै खालको इन्टरफेरेन्सहरु छ जस्तै कि क्रसिङ ओभरलाई चाहिँ रिड्युस गर्ने हैन यसको साइट्स जस्तै कि क्लोजेस्ट साइट्सहरुले हैन चियासामाटाको साइट्सहरुले पनि यसलाई चाहिँ म्याटर गर्ने भयो है र अर्को हामी लास्ट पोइन्टको बारेमा डिस्कस गरौँ सिग्निफिकेन्सको बारेमा डिस्कस गरौँ क्रसिङ ओभरको सिग्निफिकेन्स अफ क्रसिङ ओभर
अब यसमा के हुने भयो भन्दाखेरि फर्स्टमा चाहिँ यसले प्रोड्युस गर्छ नयाँ कम्बिनेसन अफ जिनसको हैन र अर्को भनेको चाहिँ यसले के प्रोड्युस पनि गर्छ भन्दाखेरि भेरिएसनहरुमा चाहिँ इन्डिभिजुअल भेरिएसनहरु पनि प्रोड्युस गर्ने काम गर्छ न्यू जेनेरेसनको लागि हैन र त्यसै फरक आएको देखिन्छ नि त प्यारेन्टल क्यारेक्टर्स भन्दा चाहिँ अलि फरक देखिन्छ त्यसैगरी अर्को कुरा भनेको चाहिँ यसले चाहिँ लिनियर अरेन्जमेन्ट पनि प्रुफ्स गर्छ जिन्सको हैन सँगसँगै क्रोमोसोम्सको पनि है र अर्को कुरा भनेको चाहिँ यसले चाहिँ एडाप्टिबिलिटी इन्क्रिज गर्छ रेसिस्टेन्स अर्गानिजमको रेसिस्टिभिटीलाई इन्क्रिज गरिरहेको हुन्छ हैन त्यसैगरी नयाँ जेनेरेसनले चाहिँ नयाँ इन्भाइरोमेन्टसँग एक्जिस्ट गर्न सक्ने कुराहरू देखाइरहेको हुन्छ जस्तै कि एक्जाम्पलको रूपमा चाहिँ पहिला स्याउहरू के हो एकदमै चिसो एक्सट्रिम कोल्ड ठाउँमा मात्रै भेटिन्थ्यो नि हैन त्यसलाई क्रस गर्दै ल्याएपछि अलिकति त्यति एक्सट्रिम कोल्ड टेम्परेचर पनि नचाहिने भइसक्यो नि हैन मोडरेट टेम्परेचरमा पनि पोसिबल हुने भएको छ नि त हैन ठिक्कको चिसो हुँदा पनि त्यो स्याउहरूलाई हामी फलाउन सक्छौं है यो पनि क्रसिङ ओभरको एउटा राम्रो पोइन्ट छ र यसले चाहिँ के पनि प्रोड्युस गर्छ भन्दाखेरि कम्बिनेसनहरु प्रोड्युस गर्छ जस्तै कि युजफुल ट्रेड्सहरुको हैन त्यसैगरी प्रत्येक नयाँ जेनेरेसनमा आउने कम्बिनेसनलाई पनि यसले राम्रो ट्रेड्स चाहिँ एकदम युजफुल ट्रेड्सहरु चाहिँ प्रोभाइड कम्बाइन गरिरहेको हुन्छ र इभोल्युसन अफ अर्गानिजमको पनि एउटा यो र मेटेरियल्सको रूपमा रहन सक्छ है र अब चाहिँ हामी थोरै कुरा गरौँ जिन एक्सप्रेसन र यसको रेगुलेसनको बारेमा है जिन एक्सप्रेसन एन्ड इट्स रेगुलेसन जिन एक्सप्रेसन एन्ड इट्स रेगुलेसन अब म्यानिस्टेसन भनेको के हो एउटा इफेक्ट हो जिनको है म्यानिस्टेसनले के गर्छ जिनको एउटा इफेक्ट्स हो र यसको प्रोडक्सनले के हुन्छ यसको स्ट्रक्चरलाई अथवा यसको प्रोटिनको इन्जाइमलाई सँगसँगै यसले चाहिँ सब्सिक्वेन्ट डेभलप गर्ने काम गरिरहेको हुन्छ है फिजिकल क्वालिटीमा होस् अथवा फिजियोलोजिकल क्वालिटीमा है यसैलाई चाहिँ हामी जिन एक्सप्रेसन भनेर भन्दछौँ र यसमा चाहिँ दुईटा सक्सेसिभ इभेन्ट्सहरु चाहिँ रहेको हुन्छ र यसलाई चाहिँ नाम दिएको छ ट्रान्सक्रिप्सन र ट्रान्सलेसन है र यो ट्रान्सक्रिप्सन भनेको के हो भन्दाखेरि एउटा प्रोसेस हो क्या जसमा चाहिँ सिन्थेसाइज हुन्छ जस्तै कि एमआरएनएहरु छ नि एमआरएनए है यसमा चाहिँ के हुन्छ भन्दाखेरि टेम्प्लेट स्ट्रेन छ नि डीएनए को यसमा चाहिँ प्रोसेस भइरहेको एउटा ट्रान्समिसन अफ हेरिडिटीको एउटा प्रोसेस भइरहेको हुन्छ र इन्फर्मेसनहरु चाहिँ लिइरहेको हुन्छ डीएनए बाट अथवा एमआरएनएहरुबाट है र त्यसैगरी ट्रान्सलेसन भनेको चाहिँ एउटा यो चाहिँ यस्तो खालको प्रोसेस हो जहाँ चाहिँ पोलिपेप्टाइड्सहरु चाहिँ सिन्थेसाइज हुन्छ एउटा चेनमा एउटा मेसेन्जर आरएनए को रूपमा त्यसैगरी यो चाहिँ ट्रान्समिसन हुन्छ क्या जेनेटिक इन्फर्मेसनहरु चाहिँ ट्रान्समिट हुँदै आउँछ फ्रम एमआरएनए टु पोलिपेप्टाइड चेन्समा है पोलिपेप्टाइड चेनसम्म चाहिँ यो ट्रान्सफर्म हुँदै जान्छ र ओभरअल यसले चाहिँ हामीलाई इन्फर्मेसन दिन काम गरिरहेको हुन्छ ट्रान्समिसन अफ हेरिडिटिकल इन्फर्मेसनको ट्रान्सफर अथवा इन्फर्मेसन दिइरहेको हुन्छ है के कोलाई कसलाई दिन्छ भन्दाखेरि पोलिपेप्टाइड चेन्सहरुलाई र यो चाहिँ युनिट यसको चाहिँ पाथवे चाहिँ अन डिरेक्सनल छ है जसलाई चाहिँ हामी सेन्ट्रल डोगमा भनेर पनि भन्दछौँ र यो सेन्ट्रल डोगमा भनेको चाहिँ एउटा चाहिँ यो चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा रिभर्स यो सेन्ट्रल डोगमा भनेको चाहिँ एउटा रिभर्स हो जसमा चाहिँ एउटा के खालको प्रोसेस भएको हुन्छ भन्दाखेरि हेरिडिटीको ट्रान्समिसनहरु भइरहेको हुन्छ अथवा इन्फर्मेसनहरु चाहिँ एउटा सिंगल स्ट्यान्डर्ड आरएनएबाट चाहिँ पोलिपेप्टाइड चेनको चाहिँ गइरहेको हुन्छ है जसमा चाहिँ जुन चाहिँ सिन्थेसाइज हुँदै आउँछ डबल स्ट्यान्डर्ड डीएनएहरुमा है र यसैगरी चाहिँ यो प्रोसेसहरु चाहिँ मुभ अन हुँदै आएको हुन्छ र यो चाहिँ रेक्ट्रोभाइरसहरुमा चाहिँ जेनरली पाइन्छ है र थोरै अब हामी रेगुलेसनको बारेमा पनि डिस्कस गरौँ रेगुलेसन भनेको के हो भनेर अब रेगुलेसन भन्ने बित्तिकै यो शब्द एकदम इजी छ एउटा के हो यो त एउटा प्रोसेस हो कन्ट्रोल गर्ने हैन एउटा जिनको फंक्सनिङहरुमा कन्ट्रोल ल्याउने सँगसँगै यसको केमिकल सिन्थेसाइजहरुमा हैन त्यसैगरी यसको जिनहरुमा आफैमा पनि एउटा जुन प्रोडक्ट अफ जिनहरुको इन्भल्भमेन्टमा एउटा प्रोसेसमा एउटा सर्कुलेसनमा चाहिँ यसलाई एउटा के गर्ने भने कन्ट्रोल गर्ने काम गर्छ है र जिन रेगुलेसन चाहिँ 5वटा डिफरेन्ट टाइपको छ एउटा भनेको इन्डिभिजुअल रेगुलेसन कन्स्टिट्युटिभ रेगुलेसन र रिभर्सिबल रेगुलेसन त्यसैगरी पोजिटिभ रेगुलेसन र नेगेटिभ रेगुलेसन है र
इन्ड्युसिबल रेगुलेसन भनेको कस्तो हो भन्दाखेरि चाहिँ यसमा यो चाहिँ एउटा यस्तो खालको प्रोसेस अफ रेगुलेसन हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि जिनहरू चाहिँ एउटा प्रपर फङ्सनिङमा चाहिँ बसिरहेको हुन्छ, त्यसमा चाहिँ इन्फ्लुएन्स परिरहेको हुन्छ, जुनमा चाहिँ सब्सट्यान्सहरू प्रेजेन्ट भएको हुन्छ मिडियमको रूपमा, त्यसको चाहिँ इन्फ्लुएन्सले गर्दा चाहिँ यसले चाहिँ एउटा प्रपर फङ्सनिङ चाहिँ गरिरहेको काम गरिरहेको हुन्छ है। र सेकेन्डमा कुरा गरौँ हामी कन्स्टिट्युटिभ रेगुलेसनको बारेमा। यो एउटा यस्तो खालको प्रोसेस हो जहाँ चाहिँ कन्टिन्युस फङ्सनिङ हुन्छ जिनको है, नेचुरल्ली फङ्सन हुन्छ, जहाँ चाहिँ जसले चाहिँ कुनै पनि इन्फ्लुएन्स अथवा सफ्टवेयर अथवा जिन प्रडक्टहरूले असर पाइरहेको हुँदैन, इन्फ्लुएन्सहरू पर्दैन यसमा है। र यो चाहिँ नेचुरल हुने भयो। र त्यसै गरी थर्डमा रहेको छ रिभर्सिबल रेगुलेसन। यो चाहिँ एउटा यस्तो खालको प्रोसेस हो अथवा कन्ट्रोलको एउटा यस्तो खालको प्रोसेस हो जहाँ चाहिँ जिन एक्सप्रेसनहरू चाहिँ जिन प्रडक्ट अथवा प्रोडक्ट अफ अदर जिनको आधारमा बसिरहेको हुन्छ। यसै गरी रेगुलेसनको फोर्थ पोइन्टमा कुरा गरौँ पोजिटिभ रेगुलेसनको बारेमा। यो एउटा यस्तो खालको प्रोसेस अथवा इन्हान्समेन्ट हो जहाँ चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि जुन जिनहरूको फङ्सनिङहरू छ नि यो चाहिँ कसरी फ्लो प्रोसेस भइरहेको हुन्छ भन्दाखेरि यसमा चाहिँ इन्फ्लुएन्स परिरहेको हुन्छ रेगुलेटरी जिनहरू है, जुन चाहिँ एसोसिएटेड भएको हुन्छ एउटा पार्ट अफ फङ्सनल जिनको आधारमा है। यो चाहिँ पोजिटिभ रेगुलेसनको कुरा भयो। त्यसै गरी नेगेटिभ भन्नको एउटा के हो, एउटा प्रोसेस हो अथवा इन्हेबिसन हो अथवा एउटा एक्सप्रेसन हो। यसमा चाहिँ जिनहरूको चाहिँ एउटा जुन एउटा प्रोडक्ट अफ रेगुलेसन जिनहरूमा चाहिँ इन्फ्लुएन्स लिएर आउँछ है, त्यस्तो खालकोलाई चाहिँ हामी नेगेटिभ रेगुलेसनको कुरा पर्दछ। र गाइज अब आजलाई चाहिँ हामी यति नै पढौँ है, र हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ अर्को हाम्रो सेक्स लिङ्क इनहेरिटेन्सको बारेमा पढ्नेछौँ। र यति भन्दा आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ गाइज।